नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सम्झना भुजेल। सडक विकासको आधार र मेरुदण्ड हो, तर नेपालमा हालसम्म बनेका सडकहरूमा 51% मात्र कालोपत्रे क्षमताका छन्। धेरै सडकहरू दुर्घटनाको कारक पनि बन्दै आएका छन्। सडक मापदण्ड अनुरूपको नबन्दा जनताले शास्तिमाथि शास्ति खेप्दै आएका छन्। पूर्वदेखि पश्चिमसम्मको तराईका जिल्ला, सहर र गाउँहरूलाई जोड्ने गरी निर्माण थालिएको हुलाकी राजमार्गको हालत वर्षौं बित्दा पनि उस्तै छ। भारत सरकारको सहयोगमा निर्माण हुन थालेको यो राजमार्गको निर्माण कहिले पूरा हुने हो, त्यो अझै अन्योलमा छ। बारा जिल्लाको कोलहवी नगरपालिकाबाट सामागढी सिमरौनगढ कोलहवी काटामा सडक पनि उदाहरण बनेको छ। हुलाकी राजमार्ग अन्तर्गत पर्ने यो सडक प्रयोग गर्नेहरूले वर्षौंदेखि शास्ति पाउँदै आए पनि बदनाम ठेकेदार कम्पनीको कारण सडकको अवस्थामा कहिले सुधार आउन सकेको छैन। पप्पू कन्स्ट्रक्सनको हात हालेपछि सडक बन्ने होइन, बिग्रने नै हो। निर्माण क्षेत्रमा बदनाम कम्पनी पप्पू कन्स्ट्रक्सनले कानमा तेल हालेर बसेपछि यो सडकको दुरवस्थाबाट आफ्नो छाप बदल्न सकेको छैन। यस्तै पूर्वी नवलपरासी जिल्लाको त्रिवेणीदेखि दुम्कीबास जोड्ने सडक 2065 सालमै निर्माण थालिए पनि अहिले आएर अलपत्र परेको छ। करिब 7 किलोमिटर लामो यो सडक खण्डको निर्माण सुरु नहुँदा स्थानीयवासीले कल 24सँग गुनासो पोखेका छन्। जनता नभएको नेता प्राथमिकतामा परेका सडकले मात्र निर्धारित मितिमा निर्माण सम्पन्न हुने अवसर पाउँछ यो देशमा। त्यसैले बनेका 0.5% बढी सडकको अवस्था दुरूह छ। यता कल 24 को पहलमा साउदी अरेबियामा 3 वर्षदेखि बन्धक बनाइएका एक नेपाली कामदारको उद्धार भएको छ। हिजो जोर्डनमा फँसेकी एक नेपाली महिला कामदारको उद्धार गरेको कल 24 ले साउदीमा बन्धक जीवन बिताइरहेका पर्साका नरेश पटेलको उद्धार गर्न सफल भएको हो। पटेलले आफू 3 वर्षदेखि साउदीमा बन्धक बनेको गुनासो असोज 23 गतेको कल 24 को लाइभ कार्यक्रममै गरेका थिए। आफू 3 वर्षदेखि साउदीमा बन्धक बनेकाले उद्धार गरिदिन कल 24 लाई आग्रह गरेका थिए। उनको अवस्थाबारे सम्बन्धित सरकारवाला निकायलाई जानकारी गराएपछि पटेल पनि मातृभूमि आइपुगेका छन्। यी रिपोर्टहरू बाहेक यसअघि कल 24 मा उठाएका विषयवस्तुहरूको फलोअप र तपाईँ दर्शकहरूको प्रत्यक्ष जिज्ञासा र गुनासाहरू हामी आजको कार्यक्रममा पनि लिनेछौँ। यदि तपाईहरू यति बेला टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईले टिभी स्क्रिनमा हाम्रो टोल फ्री नम्बरहरू देख्न सक्नुहुनेछ। हाम्रो 3 वटा नम्बर रहेको छ, जुन नम्बरमा तपाईहरूले हामीसँग टेलिफोन सम्पर्क गर्दा तपाईहरूको पैसा लाग्ने छैन। हाम्रो नम्बर रहेको छ 1660 011 2424 मा तपाईहरूले हामीलाई टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो भाइबर नम्बर रहेको छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ, भिडियो मार्फत हामीसँग जोडिन चाहनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ, कुनै भिडियो तपाईहरूले हामीलाई पठाउन चाहनुहुन्छ भने देशभित्रैबाट पनि हाम्रो एन्सल नम्बर रहेको छ 98 015 72424 मा तपाईहरू भाइबर र टेलिफोन मार्फत जोडिन सक्नुहुनेछ। त्यसैगरी हाम्रो अर्को नम्बर रहेको छ 9884 011 037 मा पनि तपाईहरूले हामीलाई कार्यक्रम कल 24 को लागि कल गर्न सक्नुहुनेछ। अब लागौं आजको पहिलो विषयवस्तुतर्फ। नेपालमा रोजगारी नभएको भन्दै विदेशीहरूको ठूलो लस्कर छ। देशमा श्रम गर्ने वातावरण नभएको भन्दै दैनिक सयौंको संख्यामा युवाहरू विदेश हानिएका छन्। तर विदेशमा पनि त सोचे जस्तो काम कहाँ पाउन र धन कमाउन कहाँ सहज छ र? धन कमाउनका लागि विदेश पुगेका कयौं युवाहरू सब बनेर स्वदेश फर्किएका छन्। त कतिपय युवाहरू विदेशमै बन्धक बन्नु परेको छ। विदेशमा अल्पत्र बन्धक र हिंसामा परेका नेपालीहरूको कार्यक्रम कल 24 ले उद्धार गरिरहेको छ। यस्तै शुक्रबार हामीले जोर्डनमा 6 महिनादेखि हिंसामा परेकी एक चेलीको सकुशल
उद्धार गरेका छौं। शनिबार साउदीमा 3 वर्षदेखि बन्धक बनेका पर्साका नरेश पटेलको उद्धार गरेका छौं। यो रिपोर्ट हेरौं। रोजगारीकै लागि विदेशी नै रहर कसको पो हुन्छ र? आफ्नै देशमा श्रम गर्ने वातावरण भने पीडा भोग्न को पो जान्छ र? तर नियमित हजारौं युवा खाडीदेखि विश्वका विभिन्न मुलुकहरूमा पुग्ने गरेका छन्। उनीहरू त्यहाँ भाडाका कामदार जसरी पुग्छन्। खाडीको गर्मी ज्यान जोखिममा राखेर गर्नुपर्ने काम मात्र होइन, कति युवा युवती बन्धक बनाइनु परेको छ। यस्तै कार्यक्रम कल 24 विदेशमा अलपत्रेका नेपालीहरूको उद्धार गर्दै आएको छ। दाङ घर भई कामका लागि जोर्डन पुगेर 6 महिनादेखि हिंसामा परेकी गीता सुनारको शुक्रबार उद्धार गरेका छौं। यस्तै साउदीमा 3 वर्षदेखि बन्धक बनेका पर्साका नरेश पटेलको समेत शनिबार उद्धार गरेका छौं। पर्साका नरेश पटेलले आफू 3 वर्षदेखि साउदीमा बन्धक बनेको गुनासो असोज 23 गतेको कार्यक्रममा गरेका थिए। आफू 3 वर्षदेखि साउदीमा बन्धक बनेकाले उद्धार गरिदिन कल 24 लाई उनले आग्रह गरेका थिए। पटेलको यो पीडा सुनिसकेपछि हामीले उनको उद्धारका लागि सम्बन्धित निकायसँग कुरा गर्ने प्रतिबद्धता व्यक्त गरेका थियौं। कपिल पठाएन भन्छ, आज भोलि पठाउँछु 3 सालको पठाएन, मलाई एकामा पनि छैन, केही छैन, धेरै समस्यामा छु। तपाईको समस्याको सम्बोधन गर्ने हामी कोसिस गर्नेछौँ। त्यहाँको दूतावाससँग हामी पनि सम्पर्क गर्नेछौँ। त्यसपछि हामीले साउदी स्थित नेपाली राजदूतलाई समेत कार्यक्रम मार्फत पटेलको पीडाको विषयमा जानकारी गराएका थियौं। राजदूतले समेत पटेललाई केही समयमा नेपाल पठाइदिने प्रतिबद्धता जनाएका थिए। कल 24 टिमले लगातार साउदी स्थित दूतावासलाई फलोअप गरेपछि नरेश पटेलको उद्धार भएको छ। 3 वर्षदेखि साउदीमा बन्धक बनेका उनी सकुशल स्वदेश फर्किएका छन्। स्वदेश फर्किने आशा मारिसकेका नरेशले कल 24 का कारण आफू स्वदेश फर्किन पाएको भन्दै खुसी व्यक्त गरेका छन्। तपाईलाई 2 वर्षसम्म निरन्तर तनाव दिए। के भन्थ्यो कम्पनीले, के गराउँथ्यो, अनि के कस्तो खालको तनाव दिन्थ्यो? यही पैसाको लागि पैसा पनि दिँदैन, सबै त्यो खानेकुरामा त्यस्तो गरिरहेको थियो। खाना पनि पैसा दिँदैन, कहिले दिन्छ, कहिले दिँदैन। भनेपछि तपाईँलाई तलब दिँदैन मासिक रूपमा? त्यो पनि दिँदैन। तलब कति थियो? तलब त 2 सालको बाँकी छ त्यसमा। अनि तपाईँले यो सबै कुराहरू जस्तो अब तपाईँ त्यहाँबाट मेन पावरबाट जानुभएको होइन, मेन पावरबाट, अनि त्यस पछाडि कम्प्लेन गर्नु भएन यसरी तपाईँले पठाएको मेन पावर कम्पनीले तलब दिइरहेको छैन, यस्तो तनाव दिइरहेको छ भनेर यो कम्प्लेन गर्नु भएन? त्यो मेन पावरको त्यो रिसिभै गर्दैन, फोनमा फोन गरेर त्यो रिसिभ त्यो गर्दैन। उनी नेपाल फर्किएसँगै कल 24 को टिमलाई धन्यवाद दिन न्युज 24 को कार्यालयमै पुगेका थिए। परिवारको मान्छे के भन्नुहुन्थ्यो? रुनुहुन्थ्यो? रुनुहुन्छ, धेरै रुनुहुन्छ। छिटो कहाँबाट त्यो पठाउँदैन, के गर्नु? परिवारको मान्छे त्यसरी तपाईँलाई फोनमा आउनु रुँदाखेरि सबै त्यस्तो तपाईँ के सोच्नुहुन्थ्यो त्यति बेला? कस्तो महसुस धेरै हुन्छ, छिटो जानको लागि त्यो भएन, त्यो पठाउँदैन। त्यो हर पासमा 24 मा म कन्ट्याक्ट गरेँ, त्यो एकदम सफल भयो। दर्शक महानुभाव, देशमा ठूलो हिस्सा गाडीको रेमिटान्स भित्राउने वैदेशिक रोजगारमा जानेहरूको पीडा यति धेरै छ। हामीले कार्यक्रम सुरुवात गरेदेखि कार्यक्रममा लगातार विदेशमा अलपत्र परेको, बन्धक बनाइएको, श्रम स्वीकृति सकिएको, मेन पावरले एउटा कामलाई भनेर पठाएको तर त्यहाँ लगेर अर्को काममा लगाएको, एम्बेसीमा बारम्बार मैले दुःख पाएको छु भनेर गुनासो गरेको तर एम्बेसीले उहाँहरूको समस्या र गुनासोलाई प्राथमिकता नदिएको लगायतका गुनासो गर्ने धेरै यति बेला वैदेशिक रोजगारीमा गएर दुःख पाएका, यो प्रतिकूल समयमा त्यहाँ जटिल समस्यासँग जुधिरहेका दाजुभाइहरूले, दिदीबहिनीहरूले गुनासो गरिरहनु भएको थियो। र हामीसँग जोडिनुभएका विभिन्न देशमा यति बेला वैदेशिक रोजगारीको सिलसिलामा पुगेर त्यहाँ समस्यामा परेर आफ्नो पीडा हामीलाई पोख्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूको उद्धार र उहाँहरूलाई नेपाल सकुशल झिकाउनको लागि हामी प्रयास गर्नेछौँ। अब लागौँ आजको महत्त्वपूर्ण विषयवस्तुतर्फ। पूर्वी नवलपरासी जिल्लाको त्रिवेणीदेखि दुम्कीबास जोड्ने सडक खण्डको 2065 सालमा नै ट्र्याक खोलिए पनि निर्माण कार्य भनी अलपत्र परेको छ। गण्डकी प्रदेश अन्तर्गत पूर्वी नवलपरासी जिल्लाको विनय त्रिवेणी गाउँपालिका अन्तर्गत ओडा नम्बर 1 दुम्कीबास र ओडा नम्बर 6
त्रिवेणी जोड्ने करिब 7 किलोमिटरको सडक खण्डको 2065 सालमा ट्र्याक खोलिएको थियो। निर्माण अलपत्र छ, अहिले सर्वसाधारणलाई शास्ति परेको छ। त्यसैले स्थानीयले गुनासो हामीलाई पठाएका छन्। उनीहरूकै गुनासोको आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। अहिले सो सडक खण्डमा ट्र्याक खोल्नु अघि निर्माण गरिएको अस्थायी सडक सञ्जालका संरचना समेत बिग्रिसकेको अवस्था छ भने सडक पूर्ण रूपमा बन्द रहेको छ। निकुञ्ज र निकुञ्ज आसपासको क्षेत्र मानिने मध्यवर्ती सामुदायिक वन क्षेत्रको केही भाग सडकमा परेका कारण सडक निर्माण गर्न समस्या भएको विनय त्रिवेणी गाउँपालिकाका जनप्रतिनिधिहरू बताउँछन्। 11 वर्ष अघि ट्र्याक खोलिए पनि निर्माणको काम पुरै सकेन। साविक नवलपरासी जिल्लाको दुम्कीवास गाविस त्रिवेणी गाविस स्थानीयको जनश्रमदान गरी लाखौं रकम खर्च बाटोको ट्र्याक खोलिएको थियो। गण्डकी सरकारले जिम्मेवारी लिए पनि अहिले बेवास्ता गरिरहेको छ। त्यसैले हिलो र धुलोको पीडा स्थानीयलाई मात्र थाहा छ। उनीहरूले कल 24 मा गुनासो गरेपछि हामीले फलो गरेका छौँ। यो सडक 2029 सालभन्दा अघि मानिस हिडडुल गर्ने सडकका रूपमा प्रयोग हुने गर्थ्यो। त्यसपछि सो सडक खण्डको केही भाग चितवन राष्ट्रिय निकुञ्ज क्षेत्र र केही भाग मध्यवर्ती सामुदायिक वन क्षेत्रमा परेकाले बाटो निर्माणमा समस्या भएको सरोकारवालाहरूको भनाइ छ। यति बेला त्यो सडक खण्डको गुनासो गर्ने धेरै सर्वसाधारण हामीसँग कार्यक्रम कल 24 मा जोडिनु भएको थियो र एक सर्वसाधारण हामीसँग जोडिनु भएको छ। हाम्रा दर्शक नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, सुनिरहनु भएको छ? सुगम सापकोटा म सुगम सापकोटा बोलिरहेको छु। हजुर, सुनिरहेको छु मैले। सुगम सापकोटा। सुगमजी, हजुर, तपाईहरू पनि त्यही सडकको कारणले गर्दाखेरि विभिन्न समस्याहरू भोगिरहनु भएको छ हैन यति बेला? हो हजुर, हामीले एकदमै धेरै नै समस्याहरू भोगिरहेका छौँ। कस्तो कस्तो समस्या भोग्नु परेको छ तपाईहरूले? अब त्यो सडक नबन्दाखेरि यातायात सहज रूपमा गर्न पाइरहनु भएको छैन होला। सडकको अब यस्तो हविगत रहेछ, के कारणले सडकको यो हविगत भएको हो? तपाईँ त्यहाँको स्थानीय भएको हैसियतले तपाईँले सम्बन्धित निकायहरूसँग केही बुझ्ने प्रयास गर्नुभएको छ? अब यो त अब पहिलो प्रथम त स्थानीय सरकारले हेर्न पर्ने कुरा हो। अब स्थानीय सरकारले अब यसलाई स्थानीय सरकारको ध्यान आकर्षण नभएको हो कि अब यसमा के कमी कमजोरी कारणले गर्दा यो भत्केको बाटोहरू बन्न नसकेको कारणले गर्दाखेरि धुलोले यहाँका मानिसहरू ग्रसित भइसकेका छन्। तपाईहरूले त्यहाँ त्यो सडकमा जुन देखिने धुलो धुवाँको कारणले गर्दाखेरि चाहिँ स्वास्थ्यमा प्रतिकूल असर परेको भनेर हामीलाई गुनासो गर्नुभयो है? हजुर, स्वास्थ्यमा धेरै नै असर परिरहेको छ हामीलाई। स्थानीय सरकारलाई तपाईहरूले त्यहाँ गुनासो गर्दाखेरि यो सडक किन निर्माण भइरहेको छैन? तपाईहरू स्थानीय सरकार हुनुहुन्छ, हुन त यसको ठेक्का प्रक्रिया अथवा यसको जुन निर्माण कार्य अन्य निकायबाट भए पनि तपाईहरूले पहल गरिदिनु पर्यो यो सडक छिटो निर्माण गरिदिनको लागि भनेर गुनासो गर्नुभयो स्थानीय प्रतिनिधिहरूसँग? गरेको, यो गुनासो गरेर त हामीलाई थाहा छैन भन्नुहुन्छ। अब स्थानीय प्रतिनिधिहरूले चाहिँ यो विषयमा हामीलाई थाहा छैन भन्नुहुन्छ? हजुर। कति समयदेखि त्यो सडकको यो धुवाँ धुलो हिलो तपाईहरू त्यो सहन बाध्य हुनुभएको छ? करिब अहिले महिना भयो। लामो समय भयो? हजुर, लामो समय भइसक्यो। हामी तपाईँकै गाउँका सम्बन्धित व्यक्तिसँग सम्बन्धित निकायसँग यस विषयमा कुराकानी गर्ने प्रयासमा रहेका छौँ। हजुर। अब त्यो सडकको धुवाँ धुलोको कारणले गर्दाखेरि तपाईहरूको जुन स्वास्थ्यमा प्रतिकूल असर परेको तपाईहरूले गुनासो गर्नुभएको छ। हामीले दृश्यमा देख्दाखेरि अब त्यो सडकमा कालोपत्रे ठाउँ ठाउँमा त्यो गरिरहेको पनि देखिरहेका छौँ। यो खासमा सडक त्यहाँ बन्दै गरेको हो कि यो सडकलाई चाहिँ बनेकै सडकमा पुनर्निर्माण गरिएको हो कि के हो? बनेकै सडकमा तर अलिअलि खाल्टो खुल्टो पुरे जस्तो गरेको हो। अब त्यो खाल्टो खुल्टी कतिसम्म पुर्ने, कहिलेसम्म पुर्ने भन्ने कुरा हो कि। सधैँ खाल्टो पुरेर मर्मत गरेर मात्रै त हुँदैन, त्यसलाई त पुरै बाटो बनाउनु पर्यो। बाटै छैन, अलिअलि मात्रै पिच गरेर त भएन भन्ने कुरा। हामी तपाईहरूको माग चाहिँ अब त्यो जुन बनाइएको सडक नै यति बेला कच्ची भइसकेको छ, त्यो सडकलाई पुनर्निर्माण गरियोस्। तर यसरी ठाउँ ठाउँमा सडक टालेर चाहिँ यो सडक निर्माण कार्यलाई
नटारियोस् भनिएको हो? हजुर त्यही नै हो हाम्रो। अब यो सडक निर्माण गर्न थालिएको 2065 सालबाट भनिएको छ, लामो समय भएको छ, ट्र्याक नै 2065 सालमा खोलिएको। अब तपाईहरूले त्यो पुनर्निर्माण गर्नको लागि अथवा त्यो सडक जसले ठेक्का पटालियो त्यो व्यक्तिहरूको विषयमा, त्यो कम्पनीको विषयमा केही जानकारी प्राप्त गर्नुभएको छ? अहिलेसम्म त त्यस्तो छैन। चाइनाले बाटो बनाउने भन्ने कुरा छ। अब यो चाइनिज 4 लाइन बनाउने भन्ने छ, त्यो नबनाउँदासम्म अब यो बाटो यस्तै हो, यसरी नै धुलो खान पर्छ भन्ने कुरा सुन्नमा आउँछ हामीलाई। चाइना सरकारले त्यो बाटो बनाउने भनिएको छ भनेर तपाईहरूलाई त्यहाँ स्थानीय बुद्धिजीवी, स्थानीय प्रतिनिधिले बताउनु भएको छ। तर चाइना सरकारले बाटो नबनाउँदासम्म चाहिँ हामी यसरी नै धुलो हिलो खाइरहनु पर्ने हो भनेर तपाईँले गुनासो गर्नुभएको? हजुर, हामीले धुलो खाइरहनु पर्ने थियो यसरी, बाटो त्यसैसम्म केही पनि नबन्ने भन्ने कुरा। सुगमजी, जस्तो तपाईँले हामीसँग यो विषयमा गुनासो राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामीसम्म आइपुग्नुभयो विश्वास गरेर। हामी तपाईँकै क्षेत्रका सम्बन्धित व्यक्तिहरूलाई र जसले यो निर्माण कार्य गरिरहनु भएको छ त्योसँग सम्बन्धित निकायलाई पनि टेलिफोन सम्पर्क हाम्रो टिमले गरिरहेको छ। हामी विनय त्रिवेणी गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ डम्बर बहादुर जीसी, उहाँलाई लगातार टेलिफोन सम्पर्क गर्ने प्रयास हाम्रा टिमले गरिरहेका छन्। यति बेला उहाँको नम्बर यति बेला उठिरहेको छैन। उहाँलाई टेलिफोन सम्पर्क गरिरहँदाखेरि उहाँले उठाउनु भएको छैन। हामी तपाईको स्थानीय निकायका प्रतिनिधि र जसले यति बेला सडक निर्माणको ठेक्का लिएका थिए, के कारणले सडक निर्माण भइरहेको छैन, सडकलाई टाल्ने मात्र काम गरिएको छ भन्ने विषयमा कुराकानी गर्छौं। यति बेला तपाईकै क्षेत्रबाट विनय त्रिवेणी गाउँपालिकाका अध्यक्षज्यू डम्बर बहादुर जीसी हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। म उहाँसँग कुराकानी गर्छु। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद हजुर। तपाईको स्थानीय तहबाट यति बेला धेरै सर्वसाधारणहरूले गुनासो गर्नुभएको छ। यो पूर्वी नवलपरासी जिल्लाको त्रिवेणीदेखि दुम्कीवास जोड्ने सडक खण्डको चाहिँ 2065 सालमै ट्र्याक खोलिएको थियो, तर अहिलेसम्म त्यो सडक आम सर्वसाधारणले सहज र सुलभ रूपमा जुन यातायात सेवा पाउनु पर्थ्यो त्यो सेवा पाएका छैनौँ। हामीले धुवाँ धुलो सहनु पर्यो, सडकमा टालटुले विकास मात्र भयो भनेर चाहिँ गुनासो गर्दै हुनुहुन्छ। यो बारे तपाईसँग केही जानकारी छ? अब जुन त्रिवेणी दुम्कीवासको बाटोमा चाहिँ हामीले गाउँपालिका निर्वाचित भएर आइसकेपछि हामी पहिलो निर्णयमा यो बाटो खोल्नुपर्छ भनेर निर्णय गरेको अवस्था पनि हो होइन। र सरकारलाई हामीले डेलिगेसन पनि गरियो, सङ्घमा प्रदेशमा डेलिगेसन पनि गरियो, बाटो चाहिँ यो छिटो सञ्चालन गरिदिनु पर्यो, खोलिदिनु पर्यो भनेर। अब गएपछि अब उहाँहरूले भन्नुहुन्छ यो चाहिँ अहिले तत्कालीन हामीले चाहिँ आइ गर्नुपर्छ, आइ गरेपछि मात्रै खोल्न सकिन्छ, नहेर्न सकिन्न भनेर त्यहाँ राष्ट्रिय निकुञ्ज पनि पर्छ क्या त्यो बाटोको। निकुञ्जमा सहमति हुन्न, बाटो चाहिँ आइ नगरेको हुन्न भनेर चाहिँ भन्नुभयो। त्यसपछि आइको प्रक्रियामा गइयो, आइ प्रक्रियामा गइसकेपछि यहाँ चाहिँ सार्वजनिक सुनाइ पनि गरियो आइको, तर चाहिँ त्यो अहिलेसम्म खत्तो पत्तो केही पनि गरेको छैन। यो सबै सङ्घले चाहिँ अहिलेसम्म केही वास्ता व्यवस्था केही गरेको छैन यसलाई। त्यसले गर्दाखेरि त्यो बाटो चाहिँ अहिलेसम्म सम्पन्न हुन सकेको अवस्था छैन। यो धुलोको कुरामा जुन कुरो चाहिँ हाइवे छ नि, यो नारायणघाट बुटोल खण्ड, यो चाहिँ एकदम धुलो बढेको छ। यहाँ चाहिँ हाम्रो विनय त्रिवेणी गाउँपालिकाको बजार नै एकदमै बाटो बिग्रेर धुलो चाहिँ अवस्था आएको चाहिँ हो। त्यसको बारेमा हामीले पटक पटक चाहिँ चाइनामा सिडिओ कार्यालयमा सडकमा कुराकानी गर्दाखेरि पनि उहाँले यसलाई नियन्त्रण गर्नुभएको छैन, अहिलेसम्म गर्नुभएको छैन। पालिकाले बरु केही पैसा अलिअलि छुट्याएर अलिअलि पानी हाल्ने काम चाहिँ भएको छ, तर चाहिँ जुन गर्नुपर्ने सम्बन्धित निकाय हो त्यो चाहिँ गरिदिएको चाहिँ अवस्था चाहिँ छैन। जस्तो तपाईले अध्यक्षज्यू सम्बन्धित निकायसँग यो विषयमा जानकारी लिन खोज्दा अथवा यो सडक छिटो निर्माण हुनु पर्यो, सडकको कारणले हाम्रा स्थानीयहरूले दुःख पाइरहेका छन् भनेर कुराकानी गर्न खोज्दाखेरि उहाँहरू के बताउनुहुन्छ? उहाँहरूले अब गर्ने हो, हामी चाहिँ अब काम गर्दैछौँ। ट्याङ्करहरू नयाँ त्यो अहिले तत्कालीन समय हामीले के भनेछौँ भने तत्कालीनको लागि भयो नि, अन्त त्यो होइन यो बजार क्षेत्र जति पिच गरिदेऊ होइन, बजार क्षेत्र मात्रै पिच गरिदियो भने पनि धुवा धुलो त आउँदैन। अरू अब जङ्गल क्षेत्रमा कर्मचारीमा गर्दै गर्नुहोस्,
जग्गा के बजार एरियाले चाहिँ गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेका रहेछौँ। अहिले भर्खर पनि मेरो यो तपाईँहरूसँग कुरा गर्नु होला, आधा घन्टा अगाडि पनि सबै सिडिओकाले सडकमा अनि त्यो जुन कन्सेप्टली ठेका ल्याएको नि पानीले त्योसँग पनि भर्खरै फोनमा कुराकानी गरेर चाहिँ आएको। उहाँले चाहिँ भन्दा चाहिँ 2टा ट्याङ्कर चाहिँ हामीले दाउनेर चाहिँ टिङ्की जस्तो 2टा ट्याङ्कर छुट्याएको छन्। त्यो ट्याङ्करले तत्कालीन पानी हाल्ने काम चाहिँ गर्छ भनेको छ, तर यहाँ पानी हाल्ने काम चाहिँ भएको छैन। त्यसपछि मैले सिडी सरलाई फोन गरेँ अनि सिडी सरले भन्नुभयो अब हामीले त्यहाँ छुट्याएको हो, निर्णय पनि गरेका छौँ। त्यसले गर्दाखेरि त्यो कन्सल्टेन्टले कुरै सुनिदिन्न। सिडी सरलाई पनि भन्नुभयो एकचोटि पुलिसलाई अलि एक्टिभ गराउनु पऱ्यो हजुरले भनेर उहाँले भन्नुभयो। भनिसकेपछि मैले पुलिसले एसपी सरलाई पनि भर्खरै फोन गरेर चाहिँ सर तपाईँले चाहिँ अलिकति यहाँ टाइटी हेरिदिनु पऱ्यो, त्यो ट्याङ्करहरूलाई चाहिँ ल्याएर चाहिँ यहाँ के अरे यो बजार क्षेत्रमा चाहिँ छिटो पानी हालाइदिने व्यवस्था चाहिँ गर्नु पऱ्यो, ट्राफिक पुलिसको ट्राफिकलाई भनेर यो चाहिँ अलिक निगरानी गराइदिनु पऱ्यो भनेर भर्खरै भनेको अवस्था पनि हो। अब तपाईँले पनि आफ्नो ठाउँबाट प्रयास गरिरहनु भएको रहेछ, तर यो 2065 सालमै ट्र्याक खोलिएको, अहिले तपाईँले बताइरहनु भएको छ बजार क्षेत्रमा नै यति बेला धुवाँ धुलो उडेको छ, त्यो सडक कच्ची छ, त्यो सडकलाई कम्तीमा अहिलेको समयमा दोस्रोचोटि अथवा निर्माण कम्पनीले ठेका नलिएसम्म त्यहाँनिर चाहिँ जुन निर्माण गर्नको लागि बजेट विनियोजन नभएसम्मको लागि स्तरोन्नति मात्र गरिदेऊ, कम्तीमा मानिसहरू हिँड्नको लागि मानिसको स्वास्थ्यमा यो बजेट मात्रै विनियोजन होइन कि यो टेन्डर पनि भइसकेको अवस्था। यो लकडाउनले गर्दाखेरि अलिकति ढिलो चाहिँ भएको हो है। यो टेन्डर गरेर यो चाइनिजलाई टेन्डर परिसकेको र केही कामहरू अब सुरु गर्दा गर्दै लकडाउन भयो। लकडाउन भइसकेपछि काम रोकियो, काम रोकिसकेपछि यहाँ बाटो जीर्ण हुने अवस्था चाहिँ भयो, जीर्ण भयो एकदमै। उसले त्यो ठेकेदारले कुनै काम नगरिकन बाटो जीर्ण भएर चाहिँ त्यसरी चाहिँ यहाँ धुलो धुवा उडेको बजेट विनियोजन गर्ने यताउता गर्ने होइन, यो चाहिँ टेन्डर भइसकेको कुरा हो। यो ठेकेदारबाटै ढिलो भएको र अब यो समस्या त्यहाँ स्थानीयहरूले कहिलेसम्म बेहोर्नु पर्ने हो त? अब यो स्थानीयलाई त अब हामीले सम्बन्धित निकायलाई तालिका गरेका छौँ। अब टेन्डर भइसकेको छ, उहाँहरूले चाहिँ जति छिटो गरिदिएर समाधान गरिदिनु भयो त्यति छिटो चाहिँ यो समाधान हुने कुरा हो। जस्तो तपाईँले टेन्डर पाइसकेको ठेकेदार कम्पनीले नै यति बेला ढिलो गरेको भनेर जानकारी गराउनु भयो अध्यक्षज्यू। अब तपाईँहरूले उहाँहरूलाई बताउँदाखेरि जो ठेकेदार कम्पनीको जवाब चाहिँ कस्तो पाउनु भएको छ? उहाँहरूले के कारणले गर्दाखेरि निर्माण ढिलो गरिरहनु भएको छ? उहाँहरूको भनाइ के हो कि अब हामीले चाहिँ यो लकडाउनको कारणले गर्दाखेरि हामी सबै कुराहरू ढिलो हुनु गएको हो, तर हामीले यसलाई ढिलो गर्न चाहेको होइन, काम चाहिँ छिटो गर्ने हो भनेर भन्नुहुन्छ। हस्, अध्यक्षज्यू यस विषयमा हामीले भौतिक पूर्वाधार विकास मन्त्री जो गण्डकी प्रदेशको हुनुहुन्छ रामशरण बस्नेतज्यूसँग पनि यति बेला हाम्रो टिमले लगातार टेलिफोन सम्पर्क गरेको थियो। आज हामीले यो तपाईको क्षेत्रको त्यहाँका सर्वसाधारणले गुनासो गरिसके पछाडि यो विषयमा हामीले प्राथमिकताका साथ उहाँलाई पनि प्रत्यक्ष कुराकानी गर्ने कोसिस गरेका थियौं। अहिले पनि हाम्रो टिमले टेलिफोन सम्पर्क गरिरहेको छ। उहाँसँग कुराकानी गरिदिनु पर्यो। हाम्रो यसको क्षेत्रको चाहिँ यातायात सडक चाहिँ बुटोला पर्छ है, उहाँका टीसँग पनि यो हजुरले कुराकानी गरिदिनु न। एकदम खास यो छिटो गराउने, ताकिता लगाउने, एग्रिमेन्ट गर्ने बुटोल सडक कार्यालयमा भन्छ। त्यसले गर्दाखेरि त्यो सम्बन्धित निकायले छिटो गरेर पहल गर्यो भने अलिक टाढो हुनसक्छ। त्यसले गर्दाखेरि बुटोलको टीसँग पनि हजुरले छिटो कुरा गर्नुपर्ने हो। हस् अध्यक्षज्यू, तपाईको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाई पनि स्थानीय स्तरबाट एक जनप्रतिनिधि हुनुहुन्छ, तपाईको स्थानीयले भोगेको यो समस्याको विषयमा आफ्नो तर्फबाट पनि पहल गरिदिनु होला। निरन्तर रूपमा म एकदम जतिखेर पनि तयार छु। मैले पनि सामान्य रूपमा आफ्नो तरिकाबाट गर्ने कुरा त गरिरहेको छु। त्यसले गर्दाखेरि सम्बन्धित निकायहरू तात्काल छिटो गरिदिनु भयो भने हजुरले पनि यसको जनगुनासोलाई चाहिँ सम्बन्धित निकायमा पुर्याएर अलिक छिटो गरिदिनु भयो। ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो चाहिँ यहाँको वास्तविक समस्याको बारेमा चाहिँ एउटा तपाईँको नेटवर्किङ मार्फतबाट बाहिर निकालिदिनु भयो। यसलाई धेरै धेरै धन्यवाद छ हजुरलाई। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। यति बेला हामीसँग डम्बर बहादुर जेसी त्रिवेणी विनय गाउँपालिकाका अध्यक्षज्यू जोडिनु भएको थियो। स्वयं उहाँले नै बताइरहनु भएको छ त्यो सडकको दुरावस्थाको कारणले गर्दा स्थानीयले धेरै समस्या भोगिरहेको, स्थानीय सरकारले पनि यो विषयलाई प्राथमिकताका साथ उठाएको र सम्बन्धित निकायलाई घचघचाउन खोजेको, धेरैचोटि जानकारी गराएको, तर सम्बन्धित निकायले यसमा ध्यान नदिएको भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। र यति बेला जो हामीसँग सुगमजी जोडिनु भएको छ,
सुगमजीलाई पनि धेरै धेरै धन्यवाद हामीसँग तपाईहरूले गुनासो गर्नुभयो। हामीले यस विषयमा जो गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री हुनुहुन्थ्यो रामशरण बस्नेत, उहाँलाई लगातार हाम्रो टिमले टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेको छ। हामीले टेलिफोन लगाएका छौँ तर उहाँले फोन उठाउनु भएको छैन। एकचोटि उहाँले फोन उठाउनु भएको थियो, उहाँले बताउनु भयो म अहिले व्यस्त छु। उहाँको समय मिल्ने बित्तिकै मन्त्रीज्यूलाई हामी हाम्रो टिमबाट फेरि पनि टेलिफोन सम्पर्क गर्नेछौँ। उहाँको जुन यति बेला हामीसँग कोही सर्वसाधारण भाइबर मार्फत जोडिनु भएको छ। नमस्कार। हजुर नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार तपाईहरु सबैजनालाई। कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर हामी कम्बोडियाबाट। तपाईहरुको जिज्ञासा गुनासा के रहेको छ बताउनुस्? हामी विगत तपाईको यो अस्तिको अक्टोबर 20 तारिखको दिन हाम्रो फ्लाइट थियो हिमालय एयरलाइन्सबाट। हजुर नेपालको फ्लाइट थियो। अनि तपाईको विगत हामी 10 महिनादेखि यहाँ फसिराखेका छौं। त्यसमा 10 महिनादेखि फस्दाखेरि हामीलाई एमबेसीले थाइल्यान्ड एमबेसीले टिकट काट्नुपर्छ अब हिमालय एयरलाइन्स आउँछ भनेर। अनि तपाईको हामीलाई टिकट काट्न लगायो। काट्न लगाएपछि हामीले 72,000 नेपाली पैसा तिरेर नेपालबाट टिकट काट्न लगायौं। अनि पीसीआर टेस्टको पनि 15,000 पैसा हामीले पीसीआर टेस्ट पनि गर्यौं। गरिसकेपछि अनि उड्ने बेलामा हामी जब एयरपोर्ट पुग्यौं, एयरपोर्ट पुग्दाखेरि तपाईको हामीले जुन ओभरस्टे रहेछ, ओभरस्टेको बारेमा चाहिँ हामीले पहिले जानकारी गराइसकेका थियौं। ओभरस्टे छ हाम्रो भनेर भनेका थियौं। एमएससीलाई जानकारी गराइरहँदा पनि उहाँले मिलाइदिन्छु तपाईहरु जानुहोस् भनेर भन्नुभयो। हाम्रो चाहिँ अनि एयरपोर्टमा पुगेपछि कागजपत्र दिनुभयो। त्यो कागजपत्र जुन ओभरस्टेको बारेमा कागजपत्र दिनुभयो, त्यो कागजपत्रले माथि इमिग्रेसनले छेक्यो। किन छेक्यो भन्दाखेरि यो मिलेन भनेर भन्यो। अब के कागजपत्र कस्तो थियो त्यस बारेमा त अब हामीलाई त्यति जानकारी हुँदैन थियो। यो मिलेन भनेर भन्यो। भनेपछि हामीलाई फर्कायो। अहिले फर्काएपछि हामी अहिले बसिरहेका छौं। हाम्रो जुन कार्तिकको 4 गते अक्टोबर 20 तारिखका दिन फ्लाइट हुनुपर्नेमा नभएर अहिले हामी बसिरहेका छौं। अहिले एमएससीसँग थाइल्यान्ड एमएससीसँग कुरा गर्दाखेरि हामीले कुरा गरिरहेका छौं। अब नेपालमा तपाईको आफ्नो जनप्रतिनिधिहरुद्वारा पनि कुरा गराउनुहोस् ताकि परराष्ट्र मन्त्रीसँग कुरा गरिसकेका छौं। उड्डयन मन्त्रीसँग कुरा गराउनु पर्छ भनेर भन्दै हुन्छ। उड्डयन मन्त्री योगेश भट्टराईसँग कुरा गराउनु भन्नु भइरहेछ। अहिले हामीले कुरा गराउन सकिरहेका छैनौं। अब अहिलेसम्म कहिले निस्किने हो घर त्यसको बारेमा हामीलाई थाहा पनि छैन। जानकारी त हामीले एमएससीबाट गरिरहेका छौं भन्दै हुन्छ। कतिन्जेल खाएर बस्ने कतिन्जेल बस्ने हामीले साह्रै पीडित नपरियो। त्यही भएर कुरा गर्नको लागि हामीले फोन गरेको हो। म्याम हजुर तपाईहरुले हामीलाई सम्झेर यो गुनासो गर्नुभयो कम्बोडियाबाट, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईहरु कसरी पुग्नु भयो कम्बोडिया? को मार्फत जानु भएको थियो? के कामको लागि जानु भएको हो? तपाईहरु वैधानिक रूपमा जानु भएको हो कि होइन? हामी अवैधानिक रूपमा आएका रहेछौं ताकि त्यतिखेर थाहा भएन। हामीलाई धनकुटा जिल्लाको चाहिँ एकजना तपाईको हरिकुमार राई भन्ने मेन डाइरेक्टर हो। ताकि उहाँको मेन पावर चाहिँ छैन, तपाईँ डाइरेक्टर उहाँ हो। अनि त्यहाँबाट उहाँको एजेन्ट किसान राई, अनि उहाँको एजेन्टै यहीँ हुनुहुन्छ केदार राई भन्ने यहीँ हुनुहुन्छ कम्बोडियामै। उहाँको श्रीमती पनि हुनुहुन्छ। अनि धनकुटा जिल्ला जुन तपाईको हरिकुमार राईको चाहिँ भाइ माइलो भाइ चाहिँ यहाँ हुनुहुन्छ चेन राशि भनिने सागर राई भन्ने मान्छे। उहाँको चाहिँ कम्पनी छ भनेर हामीलाई पठाउनु भयो। यहाँ आएर काम गर्दाखेरि उहाँको कम्पनी रोइन रहेछ। विभिन्न कन्स्ट्रक्सन कम्पनीमा काम लगाउने, कन्ट्याक्ट गरेर काम लगाउने। बिचमा तपाईको पैसा दिएको छैन भाइ हो भनेर चाहिँ पर्ख भनेर चाहिँ हामीलाई तपाईको करिब 5 महिनादेखि 7 महिनासम्मको पैसा नदिएको, अनि पख भनेर त्यतिकै काम मात्रै लगाइएको र पैसा नदिएको। त्यस पछाडि हामीले काम अब पैसा नदिने ठाउँमा काम गरेनौँ। नगरेपछि विगत 4-5 महिनादेखि हामी एकदम अलपत्र अवस्थामा छौँ। ताकि उसले पनि हामीलाई छोड्यो, हामीले काम पनि अब भएन, गरिएन, पैसा पनि दिएन। त्यो अवस्थामा हरि राईसँग कन्ट्याक्ट गर्दा पनि हरि राईले पनि जुन हरिकुमार राई थियो उसले पनि कुनै पनि हालतमा हामीसँग सम्पर्क पनि विहीन भयो। उसलाई हामीले केस पनि लगाएका छौँ। तर केस लगाउँदा पनि उसले सम्पर्कमा छैन। अहिले भागेर हिँडेको छ हरिकुमार राई र किसान राई भन्ने। फेरि अर्को कुरो म्याम,
जुन किसान राई भनिने हाम्रो एजेन्ट थियो त उसले चाहिँ उसलाई पक्राउ गरेर तपाईँको शहीद भूमि गाउँपालिका वार्ड नम्बर 2 हो किसान राईको घर र वार्ड नम्बर 5 को चाहिँ जुन त्यहीँ उहाँहरूको चाहिँ गाउँपालिकाको चाहिँ प्रहरी जुन तपाईँको प्रहरी इन्सपेक्टरले पक्राउ गरिसकेपछि उहाँलाई चाहिँ उहाँको बुवाको रोहबारमा चाहिँ एकजना अब तपाईँको त्यहीँबाट जित्नु भएको एमालेका सांसदले चाहिँ फोन गर्नुभयो अरे पुलिसलाई फोन गरेपछि उहाँले छोडिदिनु भएछ। जुन तपाईँको शहीद भूमि गाउँपालिका वार्ड नम्बर 5 का अब त्यहाँनिर स्थानीय एउटा चौकी होला उहाँबाट छोडिदिनु भएछ किसान राईलाई। छोडिएपछि उहाँहरूले अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ। अनि त्यहाँबाट इटरीमा उहाँलाई चाहिँ के भनेको रहेछ भने इटरीले चाहिँ उहाँ किसान राई भन्नेलाई चाहिँ सानो काम छ उहाँलाई पठाइदिनु भनेको रहेछ उपस्थितको लागि। अनि उहाँबाट चाहिँ भोलि उपस्थित हुन्छ मेरो छोरो भनेर किसानको बुवाले चाहिँ अनि साइन गरेर ठाडो कागज गरेर चाहिँ तपाईँको उहाँ जुन तपाईँको शहीद भूमि गाउँपालिका वार्ड नम्बर 5 बाट चाहिँ जुन प्रहरी चौकी छ त्यहाँबाट छोडिएको छ किसान राईलाई। तर के विषयमा छोडियो किन छोडियो अहिलेसम्म किन कारबाही भएन किन पक्राउ भएन उहाँ इन्सपेक्टर तपाईँको नाम किन लिनु अहिले म लिन चाहन्न म लिन चाहन्न। हजुर सुन्नुहोस् त अब तपाईँहरूको माग के तपाईँहरू नेपाल फर्कन चाहनुहुन्छ अथवा तपाईँहरूलाई त्यहीँनिर काम गर्न चाहनुहुन्छ? हामीहरू नेपाल फर्कन चाहन्छौँ। हामीले नेपाल फर्कन चाहनको लागि चाहिँ विगत 5 महिनादेखि नै हामीले पहल गरेको तर कहीँ पनि सुनवाई भएन। अहिले आएर हामीहरूले नेपालबाट नै टिकट कटाएर 72,000 को टिकट हामीसँग 1 रुपियाँ पैसा नभएको बेला 72,000 को टिकट र पिसिआर टेस्टको 15,000 सहित 87,000 रुपियाँ तिरिसकेका छौँ। अब हामी न यता न उता भएका छौँ। अहिलेसम्म हामीले कसैले पहल गर्ने केही पनि सेक्सन त छैन। त्यसकारण हामीलाई नेपाल जसरी भए पनि नेपाल छिटोभन्दा छिटो झिकाइदिनु पर्यो भनेर चाहिँ सम्बन्धित निकायसँग यो अनुरोध गर्दछु। तपाईँहरूले सम्बन्धित निकायसँग बुझ्नुभयो हामी किन नेपाल फर्कन पाइरहेका छैनौँ प्लेनको टिकट काटिसकेका थियौँ भनेर? हजुर भन्यौँ। अहिले अघि तपाईँको योभन्दा अगाडि मैले एमएससीको राजदूतसँग पनि कुरा गरेँ। उहाँले भन्नुभयो तपाईँहरूको चाहिँ बिजनेस भिसा रहेछ अरू भिजिट भिसामा भए छिटो जान सकिन्थ्यो छोडिदिन्थ्यो बिजनेस भिसा रहेछ भनेर भन्नुभयो। त्यो कुरा चाहिँ मैले के भने विगत 5 महिना 4 महिनादेखि हामी अलपत्र अवस्थामा छौँ। हाम्रो बिजनेस भिसा छ भनेर चाहिँ विविधका चाहिँ उहाँहरूलाई सुनाइसकेको छ भने अब उहाँलाई त जानकारी भएन होला। उहाँभन्दा तल्लो पोस्टको चाहिँ मान्छेहरूलाई जानकारी गराइसकेका थियौँ भने उहाँहरूले अब त्यो भन्नुभयो त अब म के भन्नु होइन। तर कसरी हुन्छ हामीलाई नेपाल पहल गरिदिनु पर्यो निकालिदिनुलाई। हामी अहिले यता न उता छौँ। हजुर हामीले यो विषयमा जब कम्बोडियाबाट अरू 2वटा साथीहरू हुनुहुन्थ्यो शेरबहादुरजी र अर्को व्यक्ति साथीहरूले हामीलाई फोन गर्नुभएको थियो र हामीले त्यो समयमा पनि हामीले प्रतिमा राईसँग पनि कुराकानी गरेका थियौँ थाइल्यान्डको एम्बेसी। हजुर म हुँ शेरबहादुर खड्का। हजुर तपाईहरुसँग म हुँ शेरबहादुर खड्का। मेरो गुनासो के छ हाम्रो गुनासो के छ भने योगेश भट्टराई जुन तपाईँको हाम्रो उड्डयन मन्त्रालयको मन्त्री हुनुहुन्छ योगेश भट्टराईले चाहिँ यो कुरो गराइदिएर हिमालय एयरलाइन्ससँग समन्वय गरेर यहाँबाट नेपाल उद्धार गराइदिनु पर्यो। नभए हामीलाई हिमालय एयरलाइन्सबाट हाम्रो जुन 72,000 पैसा टिकटको लागि उपलब्ध गराएर हामीले त्यहाँनिर टिकटको लागि पैसा दिएको थियो कि त्यो फिर्ता गराइदिनु पर्यो। होइन भने हामीलाई चाहिँ कुनै हालतमा नेपाल हिमालय एयरलाइन्सैबाट चाहिँ पहल गरेर छिटोभन्दा छिटो चाहिँ नेपाल पठाउनु पर्यो। र योगेश भट्टराई तपाईँको हाम्रो जुन अहिले उड्डयन मन्त्री हुनुहुन्छ उहाँसँग पनि यो कुरा पुर्याइदिनु पर्यो छिटोभन्दा छिटो। हामी अहिले नै भर्खरै भिडियो कलमै उहाँसँग बोल्न चाहन्छौँ। मिल्न सक्छ म्याम? हाम्रो टिमले यति बेला प्रत्यक्ष कुराकानी गर्ने प्रयास गर्नुभएको थियो। हामीले पर्यटन मन्त्री योगेश भट्टराईसँग हाम्रो टिमले यति बेला प्रत्यक्ष तपाईहरुसँग लाइभमा कुराकानी गराउनको लागि टेलिफोन सम्पर्क गर्नुभएको थियो। मन्त्रीज्यूले भन्नुभयो अहिले म अलिकति व्यस्त छु तर यो विषयलाई मैले बुझेको छु म आफ्नो ठाउँबाट प्रयास गर्दैछु यही सुनाइदिनुस् भनेर उहाँले बताउनु भएको छ। हाम्रो कार्यक्रममा तपाईहरुले गुनासो पोख्नु भएको छ तपाईहरुले गुनासो गर्नु भएको छ। हामी हाम्रो कार्यक्रमको तर्फबाट न्यूज 24 को तर्फबाट कोशिश गर्नेछौँ तपाईहरुलाई नेपाल लिएर आउनको लागि र तपाईहरु यति बेला जहाँ हुनुहुन्छ सुरक्षित रूपमा बस्नुहोला।
हजुर म्याम, हाम्रो कुरा उहाँलाई के सूचना भइसकेको रहेछ? हामी कम्बोडियामा यतिजना मान्छे अलपत्र परेका छौँ, हामी 22जना मान्छे अलपत्र परेका छौँ भन्ने कुरा उहाँलाई जानकारी भइसकेको रहेछ म्याम? उहाँले बताए अनुसार उहाँलाई जानकारी भइसकेको छ अरे यो विषयमा। उहाँले यति बेला टेलिफोन सम्पर्कमा उहाँ आउन व्यस्त हुनुहुँदो रहेछ र हामीले परराष्ट्र मन्त्रीज्यूसँग पनि यो विषयमा तपाईलाई थाहा छ, हामीले परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग पनि यो विषयमा कुराकानी गरेका थियौँ। उहाँले पनि यो विषयमा जानकारी छ भन्नुभएको थियो र यो विषयमा तपाईहरूलाई नेपाल झिकाउनको लागि मन्त्रालयको तर्फबाट के कस्तो साथ र सहयोग हुन्छ त्यो म गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको थियो। हामी यो विषयलाई प्राथमिकताको साथ उठाउनेछौँ र हाम्रो तर्फबाट तपाईहरूलाई नेपाल झिकाउनको लागि, नेपाल ल्याउनको लागि भरपूर प्रयास गर्नेछौँ। हजुर हस्, तपाईहरूले हामी समक्ष गुनासो राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। यति बेला कम्बोडियाबाट नेपाली दाजुभाइहरू जोडिनु भएको थियो। विगत 5 महिनादेखि कम्बोडियामा उहाँहरूले काम पाउनु पाएको छैन, अल्पत्र रहेका छौँ हामी भनेर हामीसँग गुनासो गर्दै हुनुहुन्थ्यो। उहाँहरू बिजनेस भिसामा जानुभएको थियो र उहाँहरू वैधानिक रूपमा जानुभएको थिएन भनेर हामीसँग उहाँले गुनासो गर्नुभएको थियो र यस विषयमा हामीले यसअघिको कार्यक्रममा थाइल्यान्ड स्थित नेपाली दूतावासका सम्बन्धित व्यक्ति प्रतिमा राई र परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग पनि कुराकानी गरेका थियौँ उहाँहरूको विषयलाई लिएर। र भर्खरै हाम्रो टिमले यति बेला पर्यटन मन्त्री योगेश भट्टराईसँग पनि कुराकानी गरेको थियो। उहाँको समस्यालाई हामी प्राथमिकताका साथ उठाउनेछौँ र यति बेला भने एकजना दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर सर, म गुल्मीदेखि। गुल्मीबाट तपाईँको शुभ नाम? मैले नाम भन्न पाइनँ। तपाईँले नाम भन्न चाहनुहुन्न भने ठिक छ, तपाईँको नाम गोप्य नै राख्नुहोस्। तपाईँको जिज्ञासा समस्या के रहेको छ बताउनुहोस्। मेरो मुख्य समस्या चाहिँ अर्घाखाँची जिल्लाको सदरमुकाममै अवस्थित सरकारी विद्यालय श्री युवा परिषद जनता र विचित्र माध्यमिक विद्यालयमा हामी एसईको सर्टिफिकेट मार्कसिट लिन जाने क्रममा 4000 शुल्क लिँदो रहेछ। तपाईहरूले जुन विद्यालयमा त्यहाँ पढ्नुहुन्थ्यो त्यो सरकारी विद्यालय हो? हजुर। त्यो विद्यालयले एसईको तपाईहरूले सर्टिफिकेट लिन जाँदाखेरि चाहिँ 4000 रुपैयाँ शुल्क लियो? हजुर। विद्यालयको नाम पुनः भन्नुहोस् त। श्री युवा परिषद जनता र विचित्र माध्यमिक विद्यालय। युवा श्री युवा वर्ष जनता माध्यमिक विद्यालय। जनता र विचित्र माध्यमिक विद्यालय। रविचित्र माध्यमिक विद्यालय। हजुर। यो विद्यालयमा तपाईहरूले पढ्नु भएको थियो? हजुर। एसईको तपाईहरूले यति बेला सर्टिफिकेट लिन जाँदाखेरि चाहिँ 4000 रुपैयाँ उहाँहरूले शुल्क लिनुभयो? हजुर। सबै विद्यार्थीबाट जसले यति बेला एसई उत्तीर्ण गर्नुभएको थियो? हजुर। नियम अनुसार अब त्यहाँ के छ विद्यालयको नियम? विद्यालय व्यवस्थापक समितिहरूले के कस्तो नियम बनाएको छ विद्यालय प्रशासनले? यो विद्यालय व्यवस्थापन समितिले बनाएकै निर्णय हो अरे। हजुर। यसरी यो चरम लापरवाही यो अलिक बढी नै भयो भन्ने किसिमले हामीले आवाज उठाएका हौँ। तपाईहरूले चाहिँ त्यो विद्यालयले बताए अनुसार चाहिँ यो विद्यालय व्यवस्थापक समितिले बनाएकै नियम हो, विद्यालयको प्रशासनले बनाएको नियम हो, यो पैसा लिन पाइन्छ भनेर उहाँहरूले बताउनु भएको छ। तर तपाईहरूले चाहिँ एसई उत्तीर्ण गरिसके पछाडि एउटा सरकारी विद्यालयले किन पैसा दियो 4-4 हजार रुपैयाँ, त्यो पनि एउटा सर्टिफिकेट लिन जाँदाखेरि भनेर तपाईहरूले गुनासो गर्नुभएको है? हजुर हजुर। कतिजना विद्यार्थी हुनुहुन्थ्यो त्यो विद्यालयमा यो वर्ष एसई उत्तीर्ण गर्ने? हामी लगभग यस्तै 120 जना जति लगभग छौँ। 120 देखि 30 जनासम्म? हजुर। 30 जना। उहाँहरू सबैबाट उहाँहरू लिनुभएको पैसा? लिनु भएन, लगभग 2-3-4
4-5 जनाले चाहिँ सर्टिफिकेट तपाईँ एकचोटि बताउनुस् त तपाईको विद्यालय रहेको त्यहाँको कुन ओडा हो, कुन गाउँपालिका हो, कुन नगरपालिका हो? सन्धि खर्क नगरपालिका 1। सन्धि खर्क नगरपालिका 1। खर्क नगरपालिका 1। हजुर। हामी सम्बन्धित निकायसँग सम्बन्धित व्यक्तिसँग यो विषयमा कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हजुर। हामी तपाईहरूको यो समस्यालाई प्राथमिकताका साथ उठाउने छौँ। तपाईहरूले एसई दिनुभयो। हजुर। यति बेला सन्धि खर्क नगरपालिकाका मेयर कमल प्रसाद भुसालसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हजुर। अहिले विद्यालयहरू धेरै स्थानीय तहमा नै सञ्चालन हुने गरेको कारणले गर्दा हामीले उहाँलाई नै सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। तपाईहरूको यो समस्यालाई हामी उहाँसँगै प्रत्यक्ष कुराकानी गराउने यति बेला कोसिस गरेका छौँ। हाम्रो टिमले लगातार उहाँलाई टेलिफोन सम्पर्क गर्ने यति बेला प्रयास गरिरहेको छ। हामी कोसिस गरिरहेका छौँ। तपाईले जब त्यो विद्यालयमा पढिरहँदाखेरि 10 कक्षासम्म पढ्दाखेरि अहिलेसम्म तपाईहरूलाई विद्यालयको जुन मासिक शुल्क त्यस पछाडि भर्ना शुल्क लिने गरिएको थियो कि थिएन? मासिक शुल्क चाहिँ थिएन, भर्ना शुल्क चाहिँ अति बढी नै 2500। भर्ना शुल्क तपाईहरूलाई 2500 लिइन्थ्यो। हजुर। तपाईहरू त्यो विद्यालयमा अब त्यो सरकारी विद्यालय होला कस्तो आर्थिक वर्गको जस्तो तपाईहरू मध्यम वर्गकै हुनुहुन्थ्यो होला, कतिपय निम्न वर्गको पनि हुनुहुन्थ्यो होला, उहाँहरू सबैबाट पैसा लिइन्थ्यो त्यहाँ? सबैबाट नै लिइन्थ्यो, लगभग नै सबै। यति बेला तपाईको क्षेत्रको जुन सन्धि खर्क नगरपालिकाका उपप्रमुखसँग हामी कुराकानी गर्ने कोसिस गर्दैछौँ। ठाकुर कुमार विकसँग उहाँ यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उपमेयरज्यू ठाकुर सर। हजुर। स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद। तपाईको सन्धि खर्क नगरपालिकाबाट एक विद्यार्थीले यति बेला गुनासो गर्नुभएको छ। त्यहाँ स्थित श्री युवा वर्ष जनता रविचित्र माध्यमिक विद्यालयले एसई को सर्टिफिकेट लिन जाँदाखेरि चाहिँ 4-4 हजार रुपैयाँ प्रति विद्यार्थीबाट उठाएको छ। यो विषयमा मैले कुराकानी गर्न खोजेँ। यो तपाईहरूको स्थानीय तहमा कुनै सरकारी विद्यालयले एसई को सर्टिफिकेट बापत 4-4 हजार रुपैयाँ पैसा उठाउने त्यस्तो नियम अथवा केही आधिकारिक विद्यालय व्यवस्थापक समिति प्रशासनले त्यस्तो कुनै जानकारी गराएको छ तपाईहरूलाई? हाम्रो सन्धि खर्क नगरपालिकाले 12 कक्षासम्म निःशुल्क शिक्षा प्रदान गर्ने नेपाल सरकारको नीति बमोजिम कार्यान्वयन गर्ने चरणमा हामी छौँ। जहाँसम्म त्यो 4000 उठाऊ भन्ने कुराको कुनै पनि सामुदायिक विद्यालयले हामीलाई नगरपालिकालाई जानकारी गराउनु भएको छैन। त्यसको बैंक कति रहेछ, यदि त्यो सम्बन्धित विद्यार्थीलाई हजुर कहाँ जानुभयो धन्यवाद छ। हाम्रो जुन ध्यान आकर्षण भयो, यदि उहाँ आउनुभयो भने कहाँ कसरी भएको त्यो बारेमा आवश्यक प्रक्रिया अप्नाएर हामीले निःशुल्क शिक्षा सम्बन्धीको जो ऐन छ, जो संवैधानिक अधिकार छ, त्यसलाई सुनिश्चित गर्नको लागि नगरपालिकाले प्रतिबद्ध छ। उपमेयरज्यू, यति बेला तपाईको क्षेत्रबाटै ती विद्यार्थी हामीसँग प्रत्यक्ष गुनासो गर्न जोडिनु भएको थियो। उहाँ टेलिफोन लाइनमै हुनुहुन्छ। यति बेला तपाईको क्षेत्रको उपमेयर हामीसँग जोडिनु भएको छ। उहाँलाई तपाईको विद्यालयले यति बेला तपाईहरूसँग 4-4 हजार रुपैयाँ लिएको भनेर गुनासो गर्नुभएको छ एसई सर्टिफिकेटको लागि। तपाईले गुनासो राख्न सक्नुहुन्छ। हजुर। उपमेयरज्यूलाई तपाईले आफ्नो गुनासो राख्नुस्। मेरो गुनासो केही छैन, बस त्यो समस्याको समाधान हुनु पर्यो। सरकारी विद्यालयमा किन यसरी चरम लापरवाहीले 4-4 हजार रुपैयाँ चाहिँ अलिकति ठिक होइन कि भन्ने उसले हामी चाहिँ यो समाधान हुन्छ कि भनेर हामीले कन्ट्याक्ट गरेको हजुर। उपमेयरज्यू धन्यवाद छ। हाम्रो विद्यार्थी उहाँले जुन कुरा उठाउनु भएको छ त्यस पर हाम्रो ध्यान आकर्षण भएको छ। त्यो श्री
रवि चित्र माध्यमिक विद्यालयको व्यवस्थापन समिति त्यहाँको प्रशासनलाई हामीले के कसो भएको सो सम्बन्धी आवश्यक प्रक्रिया अपनाएर निशुल्क शिक्षा पढ्ने व्यवस्थाको लागि र उहाँको जो सर्टिफिकेट सहज र सरल तरिकाले उपलब्ध गराउने व्यवस्था हामी मिलाउँछौँ। उपमेयरज्यू, हजुर, धेरै विद्यार्थीले गुनासो गर्नुभएको छ यति बेला सरकारी विद्यालय जहाँ धेरै जस्तो मध्यमवर्गीय र निम्नवर्गीय घर परिवारकै विद्यार्थीहरू पठन पाठन गर्छन्। ती विद्यार्थीका अभिभावकहरूलाई ती विद्यार्थीहरूलाई तपाईँले आश्वासन दिनुभएको छ हामी बुझ्नेछौँ भनेर। अब यो श्री युवा वर्ष जनता रविचित्र माध्यमिक विद्यालयको यो विषयमा तपाईँहरूले कहिलेसम्म बुझ्नुहुनेछ? हामी यसको तुरुन्त यथाशीघ्र आजको दिनमा त्यहाँ हामीले चाहिँ बुझेर त्यस सम्बन्धी के कसो आवश्यक प्रक्रिया अपनाउँछौँ र हामीले 12 कक्षासम्म अथवा माध्यमिक तहसम्मको निशुल्क शिक्षा सम्बन्धी यो संवैधानिक व्यवस्था छ र निशुल्क शिक्षा सम्बन्धी परिवर्तन आवश्यक त्यसलाई सुनिश्चित गर्नको लागि नगरपालिकाले कडाइपूर्वक कहीँ कति कमी रहेछ त्यसलाई चाहिँ पत्रित काम गर्ने अगाडि बढ्छ र उहाँ सम्बन्धित विद्यार्थी लगायतका चाहिँ संयुक्त नगरपालिकाभित्र पढ्ने सम्पूर्ण विद्यार्थीहरूको लागि निशुल्क शिक्षाको सुनिश्चित गर्ने प्रक्रियामा कहीँ कतै त्यस्तो रहेछ भने त्यसलाई आवश्यक प्रक्रिया हामीले अपनाउँछौँ। हस्, तपाईँले हामीलाई समय दिनुभयो र यति बेला हामीसँग प्रत्यक्ष कुराकानीमा प्रतिबद्धता जनाउनु भएको छ। हामी पनि त्यहाँ स्थित हाम्रा टिभी जर्नलिस्टबाट फलोअप गर्नेछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यति बेला एक विद्यार्थीले हामीसँग टेलिफोन सम्पर्क मार्फत गुनासो गर्नुभएको थियो। सरकारी विद्यालयले एसई परीक्षामा जुन उहाँहरू उत्तीर्ण हुनुभएको थियो त्यसको सर्टिफिकेटको लागि 4-4 हजार रुपैयाँ लिएको। अब यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, तपाईँको शुभ नाम? मेरो नन्दु महतो। नन्दु महर्जन? हैन, महतो। नन्दु महतो। अच्छा, तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ? म अहिले रौतहटको शङ्कर निजासपुरदेखि बोल्दैछु। तपाईँको जिज्ञासा अथवा तपाईँको समस्या के रहेको छ बताउनुहोस्। मेरो समस्या के कस्तो छ भन्दा हामी चाहिँ श्रीमती डिस्ट्रिक्ट हो होइन। हजुर। अनि हामीसँग 2टा बच्चा छ। अनि मेरो मिसेजले चाहिँ आफ्नो गाउँपालिकाबाट भत्ता खान्थ्यो। अनि यो गएको 2075 फागुनदेखि हामीलाई अहिलेसम्म भत्ता दिएको छैन गाउँपालिकाले। अनि बारम्बार माग्न जाँदाखेरि त्यहाँको मेयर अरुण शाह अनि वार्ड अध्यक्ष प्रध्वन चौधरीले तपाईँहरूले बिहा गरेकै नगरपालिकामा गएर खोज्नु, यहाँबाट दिन मिल्दैन, बिहा गरिसके पछाडि हाम्रो यहाँ सबै कुरा पत्ता हुन्छ, तपाईँ त्यही गएर खोज्नु भन्छ। जो कि एउटा मान्छेले 2 ठाउँबाट भत्ता खान मिल्दैन। गाउँपालिकाबाट भत्ता खाइरहेको बेलामा उहाँहरूले त्यहाँ नदिकन त्यहाँबाट नकता गरिकन मेरो गाउँ नगरपालिकामा त दिँदैन। अनि उहाँहरूले यो अवस्थामा मलाई भत्ता पनि नदिने अनि निवेदन पनि हामीले एकचोटि लेखाएको थियौँ, कारणवश हामीले पेश गर्न नसकेको हुनाले गर्दा। नन्दुजी, हजुर, सुरुमा भन्नुहोस् त तपाईँको यो कुन नगरपालिका अथवा गाउँपालिका के हो, यो कति वडा? यस्तो छ, मेरो मिसेसको चाहिँ गाउँपालिका दुर्गा भगवती गाउँपालिका हो होइन। दुर्गा भगवती? दुर्गा भगवती गाउँपालिका वार्ड नम्बर 1 रहेछ होइन। गाउँपालिका वडा नम्बर 1? हजुर। तपाईँको? अनि मेरो चाहिँ परोहा नगरपालिका वार्ड नम्बर 3 हो। हजुर। अनि उसको त बिहा भइसके पछाडि अब कि त परोहामा उहाँहरूले एमआई नम्बर हुन्छ नि त्यो कट्टा गरेर दिनु पर्यो मलाई यहाँबाट खानको लागि होइन। अनि उहाँहरूले त्यो निवेदन दिनलाई पनि आलटाल धेरै गर्नुभएको थियो। अस्ति निवेदन चाहिँ दिनुभयो, तर मेरो भत्ता चाहिँ 1 वर्षको भत्ता चाहिँ पाइएन। हामीले त्यो पाउनको लागि चाहिँ के गर्न सकिन्छ अथवा त्यो दिँदै दिँदैन के निकासा भएर पनि उनीहरूले खाएको हो कि यतावत कुराको बारेमा म जान्न चाहेको म्याम। नन्दुजी, तपाईँकै यति बेला गाउँपालिकाका जुन दुर्गा भगवती गाउँपालिका वडा नम्बर 1 का तपाईँको श्रीमतीले जहाँबाट भत्ता लिइरहनु भएको थियो दुर्गा भगवती गाउँपालिका वडा नम्बर 1 का अरुण कुमार शाह गाउँपालिका अध्यक्ष यति बेला हामीसँग जोडिनु भएको छ। अरुण कुमार शाह, हामी उहाँसँग कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद।
तपाईको क्षेत्रबाट एकजना हामीसँग सर्वसाधारणले गुनासो गर्नुभएको छ, नन्दु महतोले। उहाँको गुनासो उहाँ मार्फत नै सुन्दाखेरि अझ सान्दर्भिक होला। नन्दुजी, हजुर, तपाईको जुन श्रीमतीले भत्ता लिइरहनु भएको थियो दुर्गा भगवती गाउँपालिका वडा नम्बर 1 का अरुण कुमार शाह गाउँपालिका अध्यक्षज्यू हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। आफ्नो गुनासो उहाँलाई राख्न सक्नुहुन्छ। सबभन्दा पहिला त अरुण सरलाई नमस्ते भन्न चाहन्छु। नमस्ते सर, मैले तपाईँलाई पनि म बारम्बार पनि भनेको, तपाईँ आफै पनि भन्नुभयो कि तपाईँहरू आउनुहोस् अनि यो समस्या समाधान गरौँला। समस्या के रहेछ भन्दा रविका कुमारी मालीको जुन भत्ता खाने त्यो कामको बारेमा जुन म तपाईँलाई भनेको थिएँ, 3-4 चोटि भइसक्यो, तपाईँ बोलाउनु भयो, तर म गाउँपालिकामा गएर सोद्धाखेरि अब रवि सरले पनि दिन मिल्दैन, अनि के अरे प्रदुमन सरले पनि दिन मिल्दैन भन्छ, राजेशले पनि भन्छ दिन मिल्दैन। ताकि हामीले निवेदन पेश गरेको पनि छैन, अनि नपेश गरेको हुँदा तपाईँहरूले 76 सालको त दिनु पऱ्यो नि मलाई। तर त्यो नदिकन तपाईँहरूले खानुभएको हो कि मेरो निकटै नभएको हो कि के गर्न खोज्नु भयो तपाईँहरू? सुन्नु, सबभन्दा पहिला के छ कि कसैको नाउँको भत्ता आएको त कसैले खानै सक्दैन। अनि अर्को कुरा के छ, तपाईँले यो कुरा CNN-बाटबाट पनि मलाई भन्नुभयो होइन। मैले भने तपाईँले कि आएर मसँग सम्पर्क गर्नु, कोही आजसम्म तपाईँले सम्पर्कै गर्नु भएको छैन। मैले पहिला त सम्पर्क गर्नु पर्यो, के छ कसो छ, तपाईँले किन खाइराख्नु भएको छैन। जसरी मैले सुनिरहेको छु तपाईँको के अरे उसको बिहे चाहिँ भएर पर्वमा गइसकेको छ, त्यसको लगत कटा छ कि के छ, एकचोटि गएर आएर कमसेकम सम्पर्क गर्नु पर्यो नि। अब खालि त्यो बाहिरबाट सम्पर्क गरेर त केही हुँदैन नि, आएर प्रत्यक्ष भेट्नुपर्छ के छ समस्या, हामीले बुझ्ने हो र बुझेर अनि त्यसपछि गर्ने हो। होइन, तपाईँले यस्तो नि, म गाउँमै हुँदा त तपाईँ बन्दीको अवस्थामा त मलाई तपाईँ राहत भनेर पनि राहत नदिने मान्छेले म भात खाइरहेको भत्ता तपाईँ कसरी दिनुहुन्छ? म रवि सरले गएर सोध्नु त हामी कतिचोटि गयौँ गाउँपालिकामा, राजेशले सोध्नु त हामी कतिचोटि गयौँ, तर नदिइसके पछाडि हामीले त्यसरी गुनासो गर्नु परेको आजको दिनमा। अध्यक्षज्यू, मूर्ख हामी ल्याएर यसरी 24 आवरमा तपाईँलाई बदनाम गर्नु त्यस्तो होइन, तर तपाईँको नियतमा खोट रहेछ, त्यही भएर हामीले यसरी भन्न खोजेको हो। अध्यक्षज्यू, हजुर हजुर, उहाँले निकै शास्ति पाउनु भएको रहेछ। उहाँ र उहाँको श्रीमती नै दृष्टिविहीन हुनुहुन्छ, उहाँको 2वटा बच्चा रहेको छ। आजको दिनमा दुध खाने पनि पैसा छैन, यो अवस्थामा उहाँले पैसा खाएर के गर्न खोज्नु भयो होइन? कि त पैसै पुग्दैन सरकारले, उहाँले मैले दिँदैन भने त पुरा छुट्टै छ, अपाङ्गबाट उठाएर खाओस्। म जस्ता धेरै अपाङ्ग क्षेत्र गाउँपालिकामा जो कि अहिलेसम्म भत्ता पाउँदैन, 1000 बढी छ, त्यसमा पनि 600 मात्रै दिने धेरै अपाङ्गहरूको त्यस्तो पनि समस्या छ। तर एनिवे अरूको समस्याको लागि म भन्न चाहेन, तर मेरो चाहिँ भत्ता पाउनु पर्छ नि। अध्यक्षज्यू, हजुर हजुर, सुन्नुभयो, 76 सालदेखि उहाँले पाउनु भएको छैन। तपाईँ सुन्नुहोस् न, तपाईँलाई बारम्बार आएर उहाँले गुनासो गर्नुभएको रहेछ, तपाईँ सुन्नुहोस्। गुनासो त मसँग आएर सम्पर्क गर्नु पर्यो नि, कता कता गएर सम्पर्क गर्छ। फर्स्ट अफ अल गुनासो तपाईले यो जवाफदेहीता दिन मिल्छ, तपाईले यो जवाफ दिन मिल्छ। तपाईको सिस्टम हुँदैन, तपाईको प्रक्रिया हुँदैन। तपाईको गाउँपालिकामा सुन्नुहोस्, तपाईको गाउँपालिकामा आएर तपाईको कर्मचारी, तपाईको मातहतको व्यक्ति रविजीलाई उहाँले पटक पटक भनिरहनु भएको छ उहाँ दृष्टिविहीन हुनुहुन्छ, उहाँको श्रीमती दृष्टिविहीन हुनुहुन्छ, उहाँको 2वटा बच्चा छ। तपाईले सुन्नुभयो, एक छाक खानको लागि समय यति बेला हामीलाई दुःख छ, रोजगारी छैन भनेर उहाँले भनिरहनु भएको छ। यो अवस्थामा एउटा दुध खानको लागि, उहाँको बच्चाले दुध खानको लागि तडपिरहनु परेको छ। उहाँको आक्रोश, उहाँको त्यो गुनासो तपाईले सुन्नु पर्दैन? मलाई यो उहाँले दोस्रो चोटि भनिराख्नु भएको छ, तर मैले के भने उहाँलाई पहिलो चोटि भन्दा किन सुन्नु भएन? पहिलो चोटि भन्दा किन सुन्नु भएन? तपाईले यो भन्न मिल्छ, तपाईले मलाई आएर भन्नुपर्छ, मिडियामा गएर किन भन्नुभयो भन्न मिल्छ? सुन्नु न, खाली त्यो कर्मचारीको भरमा पनि हुँदैन। वास्तवमा यो यदि जनप्रतिनिधिसँग गुनासो गर्ने हो भने वास्तवमा के छ, मलाई यार जब भन्दा मैले उहाँलाई भनेको ल आउनुहोस् मसँग सम्पर्क गर्नुहोस् भनेर, के छ उहाँको किन पाइराख्नु भएको छैन, त्यो त हामीले हेरेर भन्ने हो नि त। तपाईलाई गर्नु भएको थियो अरे, तपाईँ सुन्नुहोस्, तपाईँ जनप्रतिनिधिसँगै सुन्नुहोस् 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 कि मेरो बिहे के अरे पौरहा नगरपालिकामा गइसकेको छ भने गाउँपालिका अध्यक्षज्यू गइसकेको छ कि के छ, त्यो त पनि हेर्नु पर्यो नि। अध्यक्षज्यू, तपाईँ थोरै सुन्ने प्रयास गरिदिनुहोस्। तपाईलाई उहाँले यो पटकसम्म
टेलिभिजनमा उहाँले भने पछाडि दोस्रो पटक तपाईसँग उहाँले कुराकानी गर्दै हुनुहुन्छ। पहिलो पटक उहाँले तपाईलाई आएर भेट्नुभयो। उहाँ आफै दृष्टिविहीन हुनुहुन्छ, उहाँको श्रीमती दृष्टिविहीन हुनुहुन्छ, उहाँको 2वटा बच्चा छ। यति बेला बच्चाले सम्म दुध खान पाउने अवस्था रहेको छैन, घरमा एक छाक टार्नलाई धौधौ परेको छ। 2076 सालमा देखि यो लामो समयसम्म उहाँहरूले सामाजिक सुरक्षा भत्ता बापतको पैसा तपाईले दिनुभएको छैन र तपाईलाई उहाँले बारम्बार भेट्नुहुन्छ, बारम्बार गुनासो गर्नुहुन्छ तपाईको मातहतको निकाय व्यक्तिसँग भने उहाँले पैसा नपाउँदा आक्रोशित हुनुहुन्न? तपाईले यही जवाफ दिनु हो। उहाँले कहिले भेटे गर्नु भएको छैन। अर्को कुरा के छ, अब उहाँले उहाँको यहाँबाट लगत काटा भएर परुवा नगरपालिकामा गइसकेपछि के छ मलाई त बुझ्नु आएर भेट्नु पर्यो नि। खालि त्यो फोनमा चाहिँ आएर प्रत्यक्ष भेट्नु पर्यो नि। अरुण सर सुन्नु न, उहाँ दृष्टिबन्ध के अरे उहाँ दृष्टिबन्ध जमाने उहाँको प्रतिनिधि पठाउँदा पनि त हुन्छ नि। अरुण सर तपाईलाई एकचोटि जानकारी गराउनु भएको रहेछ, त्यो स्वयं तपाईले भनिरहनु भएको छ भने तपाईले आफ्नो तर्फबाट पनि त प्रयास गरिदिनु हुन्थ्यो होला नि त सर। म एकदम प्रयासरत छु। उहाँको नम्बर मसँग नम्बर छ न केही छ। मैले उहाँलाई फोन गरेपछि मान्छेलाई पठाउँदाखेरि उहाँको कुनै सम्पर्क नभएर मैले पनि छोडिदिएँ। तर के छ कि अहिले पनि म भन्दैछु के छ वास्तवमा आएर सम्पर्क गर्नु। अहिले म कोरोना सङ्क्रमित छु, यो मैले नेगेटिभ भइसकेपछि उहाँ एक हप्ता या 2 उहाँलाई थाहा हुन्छ म कुन बेला नेगेटिभ हुन्छु, अनि त्यसपछि आएर मसँग प्रत्यक्ष सम्पर्क गर्नुहोस्। के छ वास्तवमा यथार्थ के छ, किन उहाँले पाइराख्नु भएको छैन, उहाँले पाउने हक छ होइन, उहाँको नामबाट आउने पैसा हो। यदि के हो यहाँको लगत काटा गएर प्रभावमा गइसकेको छ भने के छ त्यसको कानुनी के प्रावधान रहेछ त्यो पनि हामी प्रावधान मिलाएर उहाँले पाउने हक हामीले दिन्छौँ। अरुण सर तपाईको गाउँपालिकामा कस्तो सिस्टम छ सर? तपाईको गाउँपालिकाको सम्बन्धित व्यक्ति, तपाईको त्यो गाउँपालिकामा कस्तो संयन्त्र छ सर? तपाईको सम्बन्धित व्यक्ति रविजीलाई उहाँले आएर पटक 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 भेट्नु भएको छ। तपाई घरमा यति बेला आइसोलेसनमा बस्नु भएको छ भने तपाईले फोन गरेर भन्न सक्नु पर्थ्यो होला, अथवा तपाईले भनिदिनु पर्ने थियो होला, रविजीले तपाईलाई जानकारी गराउनु पर्ने थियो होला। एक दृष्टिविहीन जसले सामाजिक सुरक्षा भत्ता नपाएर आफ्नो बालबच्चा यति बेला एक छाकको लागि तडपिरहेको छ, सञ्चार माध्यममा आएर उहाँले गुनासो गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो अवस्थामा तपाई कसको लागि काम गर्नुहुन्छ? सामाजिक सुरक्षा भत्ताको लागि तपाईलाई स्वयं आएर भेट्नुपर्ने, तपाईको कर्मचारीले व्यवस्था गर्ने, यो के कारणले? त्यस्तो मैले कतै हेरेकै छैन, त्यस्तो कुनै पनि छैन। उहाँको वास्तवमा के छ मैले एकचोटि रविजीलाई सोद्धाखेरि के भनेको उहाँको लगत कटा भएर पर्वमा गइसकेको छ। अब उहाँ कसरी मिल्छ मलाई मसँग पनि भन्नुभयो। ठिक छ उहाँ आएपछि मलाई सम्पर्क गर्न लगाउनु। के छ त्यहाँ पर्वबाट पाउने हो भने हामीले त त्यहाँको पर्वको मेयर साहबलाई पनि भन्छौँ होइन, उहाँको पर्वका मेयर साहबलाई भनेर कसरी त्यो मिल्ने हो हामी त गर्न लगाउँछौँ। यति मलाई जानकारी। त्यसपछि उहाँले मसँग भेटै गर्नु भएको छैन। सुन्नुहोस् न सर, टेलिफोनबाट पनि सम्पर्क गर्नु पर्यो नि। अरुण सर तपाईँ यति धेरै चित्त नदुखाउनुहोस् सर। किन थाहा छ तपाईको रविजीलाई उहाँलाई पटक पटक भेट्नु भएको छ, तपाईलाई पनि उहाँले भेट्नु भएको छ एकचोटि। अनि यो समस्या अलिकति उठाइदिनु पर्दैन सर? तपाईँ त बुझ्ने हुनुहुन्छ, उहाँहरू दृष्टिविहीन हुनुहुन्छ, मानवीयताको नाताले पनि उहाँहरू यति बेला तपाईँले त सहयोग गर्नुपर्ने हो नि, तपाईँको कर्मचारीले सहयोग गर्नुपर्ने हो कि होइन? जानकारी त कम से कम अहिले तपाईँ आफै बताइरहनु भएको छ कि मैले एकपटक जानकारी पाएँ। अब कस्तो जानकारी पाउनु पर्ने हो तपाईँलाई? टेलिफोनबाट माग्नु पर्ने हुनु पर्यो, जानकारी हुनु पर्यो। ए सर सुन्नुहोस् न अरुण सर तपाईलाई प्रत्येक तपाईको गाउँपालिकामा सामाजिक सुरक्षा भत्ता जसले लिनुहुन्छ उहाँहरू सबैले तपाईलाई टेलिफोन सम्पर्क नै गर्नुपर्ने हो त सर? सबैजनासँग मोबाइलमा पैसा हुन्छ भन्ने छ, सबैजनाले मोबाइल बोक्नुहुन्छ भन्ने छ। तपाईलाई फोन नगरिकन त्यो सरकारले छुट्याएको पैसा उहाँहरूले सामाजिक सुरक्षा भत्ता पाउनुहुन्न। त्यसको लागि तपाईलाई नै भेट्नुपर्ने। अनि तपाईको गाउँपालिकाको सिस्टम खोइ, संयन्त्र खोइ, यस्तो पनि हुन्छ सर? सबै अनलाइन जब सिस्टम हो नि, सिस्टम हुँदाखेरि धेरैको समस्या भइरहेछ। त्यो सबैको समस्या हामीले त्यो प्रत्यक्ष मान्छे त्यो जनताले सम्पर्क गरेर गराएर त्यसको समाधान भइराखेको नै छ। सुन्नु सर, यस्तो यो समस्या हुने सिस्टम तपाईँ नबनाउनुहोस्। सबैलाई सहज हुने, सबैलाई सेवा दिने, सबै वर्गसम्म पहुँच पुग्ने खालको सिस्टम बनाउनुहोस्। यो गाउँ गाउँमा सिंहदरबार त्यसै भनिएको होइन सर। सबैजनालाई सहज होस्, सबैले
आफूले पाउने सेवा र सुविधा पाउन् भनेरै बनाइएको हो। ल भन्नुहोस् उहाँको समस्या अब कहिलेसम्म सम्बोधन गर्नुहुन्छ? यति बेला नन्दुजीले सुनिरहनु भएको छ। म अहिले म पोजिटिभ छु, म त्यो के कोरोना संक्रमित छु, म त्यो निको भएपछि उहाँलाई भन्नुहोस् टेलिफोनबाट हुन्छ कि भेटेर हुन्छ मसँग सम्पर्क गर, अनि उहाँको के छ समस्या यथार्थ म बुझेर म तपाईँले पनि जानकारी गराइदिन्छु, उहाँको समस्या समाधान पनि गरिदिन्छु। यति बेला नन्दुजी लाइभमै हुनुहुन्छ हामीसँग टेलिफोन सम्पर्कमा। नन्दुजी हजुर, तपाईको गाउँपालिकाका अध्यक्षज्यूले भन्नुभएको कुरा बुझ्नुभयो? अघि उहाँले के भन्नु भन्दा म नम्बरै छैन रे। हेर्नु म लकडाउनमा हुँदाखेरि आउनुमा भत्ता अहिले राहत अहिले पठाइदिन्छु भन्ने मान्छेले आज लकडाउन सकिसकेको अवस्था हुँदा पनि मलाई वास्ता गर्नु भएन। उहाँले के भन्नुभयो त्यति बेला, तपाईँ गएर त्यति पाक्ने राहत माग्नु, त्यस्तो नियम यहाँ छैन भन्नुभयो। त्यस्तो नियतमा खोट भएको मान्छेले आज आइसोलेट भएर बस्दैछु भनेर बहाना गर्नुहुन्छ उहाँले। अनि जुन दिन हामी भोकै छु यो अवस्थामा, मेरो बच्चा त्यस्तो अपरेसन गरेर निकालेको छ, खाना पाएको छैन, उहाँसँग के म भिख माग्न जानु? अब भत्ताको नाममा भिख माग्न जानु उहाँसँग? त्यसरी नियतमा खोट छ के, त्यही भएर उहाँहरूले भत्ता नदिएको। मलाई मात्रै होइन, धेरै मान्छेले दिएको छैन त्यहाँको नगरपालिकामा। अनि मेरो श्रीमतीको चाहिँ खाता खोल्नको लागि उहाँहरूले भन्नु पर्थ्यो कि पर्दैन थियो? नन्दुजी एकैछिन अध्यक्षज्यू सुन्नुभयो? तपाईँ नपुग्ने सुन्नुहोस्, तपाईँ नपुग्ने, तपाईँले गर्न नसक्ने आश्वासन नदिनुहोस्। लकडाउन भएको यत्रो समय भयो, एक दृष्टिबिनको लागि तपाईँलाई टेलिफोन सम्पर्क गर्दाखेरि म राहत पठाइदिन्छु भनेर आश्वासन दिनुभएको थियो अरे। नपुग्ने आश्वासन किन दिनुहुन्छ? तपाईँप्रति आश गर्न तपाईँ माहौल किन बनाउनुहुन्छ? तपाईँको नियतमा यति बेला शङ्का देखिएको छ। त्यो के अरे टेलिफोनबाट भनेर हुँदैन। यहाँको मैले घर घरमा एकचोटि होइन दोस्रोचोटि पनि राहत पनि पठाएको। वाह अध्यक्षज्यू, तपाईँलाई जब निर्वाचनमा चाहिँ तपाईँ घर घरमा पुग्नुहुन्छ, अहिले उहाँले तपाईँले दिने थोरै चामलको लागि तपाईँको घरमा आएर बिन्ती बिसाउनु पर्ने, तपाईलाई सम्पर्क गर्नुपर्ने, जो त्यहाँका गर्नु पर्यो नि। के समस्या त समस्या कसँग के सुन्नुहोस्, कतिपटक गर्ने अध्यक्षज्यू? मान्छे आजित भइसक्यो, मान्छे थाकिसक्यो, मान्छे आक्रोशित भइसक्यो, उहाँले केही विकल्प नदेखे पछाडि हामीसँग सम्पर्क गर्नुभएको छ। कतिपटक तपाईँलाई सम्पर्क गर्ने? कतिचोटि मलाई मसँग सम्पर्क गरिरहेछ। उहाँले बताइरहनु भएको छ, नन्दुजीले तपाईँलाई टेलिफोन सम्पर्क गर्नुभएको छ, नन्दुजीले तपाईँलाई प्रत्यक्ष रूपमा आएर भेट्नु भएको छ, तपाईँको अफिसको कर्मचारीलाई आएर उहाँले बारम्बार भेट्नु भएको छ। सीआईएनएनबाट सम्पर्क गर्नु भएको, त्यसपछि उहाँले भन्नुभयो, मैले भने ल ठिक छ फलाउँ ठाउँमा जानुहोस्, पाएन भने मलाई तुरन्त कल गर्नुहोस्। अनि त्यसपछि कहिले मलाई फोन गर्नु भएको? तपाईँसँग सम्पर्क गरे पछाडि अरुण सर, तपाईसँग सम्पर्क गरिसके पछाडि तपाईँले जानकारी त पाउनु भएको थियो नि सर। यत्रो लामो समयसम्म तपाईँ के गरेर बसिरहनु भएको थियो? तपाईँको त्यहाँ गाउँपालिकाका कर्मचारी के गर्छन्? आजसम्म गरेको, आज फोन गरिराख्नु भएको छ। अब उहाँले पालिकामा सबैलाई राहत वेतन अहिलेसम्म म दिइरहेको छु। जसो घरमा नन्दुजीले पाउनु भएको छैन नि त मेयर साहब? अहिले पनि दिइरहेको छु मैले। अध्यक्षज्यू, नन्दुजीले पाउनु भएको छैन, उहाँलाई पनि दिनुहोस्। उहाँलाई तपाईँले उहाँको समस्या कहिले सम्बोधन गरिदिनुहुन्छ? दिने हो, जोसँग छैन अहिले पनि म दिइरहेको छु। खालि फोनमा गरेर हुन्छ, बाहिर भनेर हुन्छ र यहाँ आएर सम्पर्क गर्दा दिएन भने मेरो के अरे कल रेकर्ड गर्नुहोस्। यसरी नन्दुजीले सर सुन्नुहोस्, नन्दुजीले तपाईँलाई आएर सम्पर्क गर्नुहुन्छ, उहाँलाई अब तपाईँले राहत, उहाँले पाउनुपर्ने जुन सामाजिक सुरक्षा भत्ताको लागि तपाईँले उपलब्ध गराउनुहुन्छ? तपाईँ रेडी हुनुहुन्छ? तपाईको सिस्टम यति बेला रेडी छ? नियमसँग मिल्ने म सबै काम गरिदिन्छु। उहाँसँग नियमसँग मिल्ने हो भने उहाँको हक हो, हामी दिन्छौँ। हामीले नियम बेचेर त काम गर्दैन। नन्दुजीलाई भेट्नको लागि कहिले पठाइदिउँ हामी? आउन सक्नुहुन्न। उहाँको यहाँ बसाइ छ, यहीँ छ भने उहाँ यहीँको दुर्गावती गाउँपालिकाको भाषी उहाँ हुनुहुन्छ भने उहाँ पाउनुहुन्छ। अरुण सर हजुर, अब नन्दुजीले तपाईँलाई भेटे पछाडि कहिले तपाईँले यो समस्या समाधान गरिदिनुहुन्छ? उहाँ भन्नु न, त्यसपछि त सम्पर्क हुन्छ। म तपाईँले पनि जानकारी गराइदिन्छु। उहाँले पाइसक्नुभयो, नम्बर मसँग छँदैछ, म नम्बर सेभ गर्छु। अनि त्यसपछि के छ समस्या यथार्थ पनि बुझिदिन्छु। तपाईँको यो प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद। हामी यो विषयमा फलो गर्नेछौँ। तपाईँ यति बेला आइसोलेसनमा हुनुहुँदो रहेछ, कोभिड पोजिटिभ देखेर। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना। धन्यवाद। नन्दुजी हजुर, तपाईँले तपाईँको गाउँपालिकाका
अरुण कुमार शाह उहाँलाई गएर भेट्नुहोला। उहाँले तपाईको समस्या सम्बोधन गरिदिन्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ। त्यसपछि हामी तपाईसँग सम्पर्क गर्नेछौँ। एकदमै हुन्छ म्याम। अब कुनै पनि समस्या भयो भने म एकचोटि फेरि पनि तपाईहरुलाई कल गर्छु। हस्, तपाईको गुनासोको लागि धन्यवाद। यति बेला कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, नुवाकोटबाट। तपाईको शुभ नाम? म दीपक अधिकारी बोल्दैछु नुवाकोटबाट। नुवाकोटबाट दीपक अधिकारी। दीपक जी, तपाईको के रहेको छ जिज्ञासा छोटोमा राखिदिनु होला। हुन्छ म्याम, यो चाहिँ यो नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नम्बर 12 स्थित एउटा सामुदायिक विद्यालयको समस्या हो, जुन चाहिँ भिरकुटी माध्यमिक विद्यालयको चाहिँ खातामा रहेको पैसा अन्दाजी 2065 सालमा नै ऋण लगानी गरेको कुरा खुल्न आयो। मैले यो कुरा थाहा पाएँ। त्यसपछि यो पैसा हालसम्म पनि उठाउनलाई कुनै पहल गरिएको रहेनछ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ सर्वसाधारण जनताले विद्यालय चलाउनको निमित्त खेतबाट धान उठाएर दान चन्दा गरेर भिलु खेलेर जम्मा बनाएको पैसा यसै वर्षौं पनि हिनामिना गरिरहँदाखेरि यसमा मेरो चासो रहे चाहिँ मैले यो प्रश्न गर्न खोजेको हो। र यसमा सार्वजनिक संस्थाको त्यो पनि विद्यालयको पैसा चाहिँ यसरी चाहिँ ऋणमा लगानी गर्न मिल्छ कि मिल्दैन? यदि मिल्छ भने कुन ऐन दफा अनुसार मिल्छ चाहिँ म यो जान्न चाहन्छु। तपाईहरुको कति पैसा हो? लगभग 20 लाख हाराहारीको छ म्याम। 20 लाख हाराएको छ। 2065 सालमा तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र रमण खनाल को पालामा भएको यो ऋण लगानी हो। हाल राजेन्द्र रमण खनाल बेलकोटगढी नगरपालिकाको आफै स्वयं मेयर हुनुहुन्छ र त्योभन्दा अगाडि प्रधान अध्यापकबाट धेरै फेरिनु भएको छ। हाल चाहिँ अहिले चाहिँ जगत बहादुर थापा मगर भन्ने प्रधान अध्यापक सर हुनुहुन्छ। त्यहाँ चाहिँ कतिपय साथीभाइले गुनासो गरेका छन्, हामीले तलब समेत खान पाऊँ भनेर। केही साथीले चाहिँ साउदी अरब गएका पनि मलाई फोन गरेका थिए साथीहरूले। स्कुलबाट पैसा लिनु छ। समय अभाव छ, यति बेला हाम्रा साथीहरूले, हाम्रो टिमको साथीले तपाईलाई यो विषयमा थप विस्तृत जानकारी लिनुहुनेछ र हामी सम्बन्धित व्यक्ति र निकायसँग पनि यो विषयमा कुराकानी गर्नेछौँ। तपाईले हामीलाई गुनासो गर्नुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। यदि तपाईहरूले कुनै जिज्ञासा, गुनासा र समस्याहरू रहेका छन् भने र सम्बन्धित निकायसम्म पुर्याउन चाहनुहुन्छ भने हामीलाई टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 1660 011 2424 र तपाईँ एनसेल प्रयोग गर्नुहुन्छ र यति बेला देश तथा विदेशबाट भाइबरबाट जोडिन चाहनुहुन्छ भने 98 015 72424 मा तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै अर्को हाम्रो नम्बर रहेको छ 98 84 011 037 मा पनि तपाईहरूले हामीलाई टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। यी तीनवटा नम्बरहरूमा टेलिफोन सम्पर्क गर्दा तपाईहरूको पैसा लाग्ने छैन। हामी भोलि नयाँ विषयवस्तु र तपाईहरूकै गुनासो र जिज्ञासालाई प्राथमिकताका साथ उठाउनेछौँ। आजलाई कार्यक्रम कल 24 यति नै। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।